मुस्कुराउने व्यक्ति जीवनमा सधैँ खुसी हुन्छ अरे, त्यसैले तपाईँ पनि आजबाट मुस्कुराउन सिक्नुहोस्। नमस्कार, तपाईँ अहिले हुनुहुन्छ कमेडी प्लस टेलिभिजनको प्रस्तुति कमेडी प्लस टक सो, र तपाईँहरूको साथमा म उपस्थित भएकी छु कमेडी प्लस टक सो लिएर राधिका ढकाल। दर्शकवृन्द, हामी यस कमेडी प्लस टक सोमा विभिन्न क्षेत्रका विभिन्न व्यक्तिहरूसँग रमाइला रमाइला कुराकानी गर्छौँ। त्यस्तै आज हामीसँग रमाइलो कुराकानी गर्नका लागि हुनुहुन्छ नेपाली अभियान क्षेत्रमा प्रख्यात बनौँ या म्युजिक भिडियोबाट प्रख्यात रूपमा चिन्नुभएका आशिष गुरुङ। आशिषजी, स्वागत छ यहाँलाई कमेडी प्लस टक सोमा। धन्यवाद। आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आज पनि? अहिले त लकडाउन छ, यो लकडाउनले गर्दा अहिले सुटिङहरू त्यति भएको छैन, हाम्रो यो रेगुलर क्लास नै यस्तो छ। म्युजिक भिडियोमा त्यति जान पाउनु भएको छैन अहिले, यो लकडाउन पिरियडमै गरेको छैन, क्लास पिरियडहरू चाहिँ गरिरहेको छ, कभर डान्स भिडियोहरू चाहिँ गरिराख्नु भएको छ। सो आशिषजी, हजुर मिडिया क्षेत्रमा भन्नु या म्युजिक भिडियोमा लाग्नु भएको चाहिँ कति वर्ष भयो? लाग्न चाहिँ यो फिल्डमा लागि चाहिँ 55 सालदेखि हो, र सिकेर प्रोफेसनल लागेको चाहिँ 2060 साल चैतदेखि हो। 60 सालबाट लाग्नु भयो भनेपछि अहिले लगभग 17-18 वर्षको अवधिमा हुनुहुन्छ। 17-18 वर्षको यो लामो म्युजिक भिडियो क्षेत्रको अवधिमा विगतका दिनहरू र अहिलेका दिनहरूमा कतिको फरक पाउनुहुन्छ? विगतका दिनहरू सम्झिँदा कस्तो लाग्छ? विगतको दिन र अहिलेको दिनमा धेरै फरक छ। पहिला अलिकति एकदम गाह्रो पनि थियो, अपर्च्युनिटीहरू त्यति पाइँदैन। पहिला अब यस्तो एनालगको जमाना थियो, त्यति बेला अब साह्रै गाह्रो थियो, गीतहरू भर्दा पनि अब गएर आफै उभर्नु पर्थ्यो। अहिले त अब आफैले तयार गर्न सकिन्छ, अहिले डिजिटल फर्मेटले गर्दा गाह्रो भएको छ। पहिला त्यति बेला हामीले ब्याकग्राउन्ड डान्सरमा नाच्दा पनि हामीले खासै पारिश्रमिक खासै थिएन कि, हाम्रो 300 रुपियाँ पाइन्थ्यो, त्यसमा पनि अब लाने मान्छेले 150 रुपियाँ खाएर 150 रुपियाँ मात्रै दिन्थ्यो। कतिपय ठाउँमा त अब पारिश्रमिक पाइन्थेन, पहिला अलिक गाह्रै थियो, अहिले चाहिँ अलिक सजिलो भएको छ। र फेरि अहिले एक हिसाबले हेर्दा अहिले अलिकति गाह्रो पनि छ, कम्पिटिसनको जमाना छ। अहिले जति कम्पिटिसन गर्न सक्यो भने, अब अरूसँग कम्पिटिसन गर्न सक्यो भने अहिले चाहिँ राम्रो छ। यहाँले भन्नुभयो सुरुवाती ती विगतका दिनहरूमा 300 पारिश्रमिकमा काम गरिराख्दा बिचमा कतै अब यो अवधि छोडिदेऊ, यो ठाउँ यो सेक्टर छोडिदेऊ जस्तो फिल भयो? पहिला चाहिँ अब त्यसमा एकदम इन्ट्रेस्ट भएको कारणले गर्दा पनि अरू दायाँ बायाँ केही सोचिँदैन, त्यही म्युजिक भिडियो नै भनिन्थ्यो, डान्सलाई नै फोकस गरिन्थ्यो। र अनि म चाहिँ अब एउटा मेरो चाहिँ एउटा रमाइलो कुरो के छ भने, बस्दाखेरि म यतिकै पेट घुमाइरहन्थेँ कि, खाना खाँदा पनि र बाटोमा हिँड्दा पनि अरूले देख्यो भने जिस्काउँछ भनेर छिटछिटै हिँडे जस्तो गरेर। अब हामी यो दरा मार्गबाट हामी यो राजु सागा डान्सिङ भयो नि त, राजश्री भनेको अब धेरैलाई थाहा पनि छ, थाहा छैन होला, दिलीप राणाजी भिसिसकेको हो, सुशील दाई, सुमिना श्रेष, रेजिना उपेतीहरू, रमेश सुबेती त्यहीँ सिक्नु भएको। त्यहाँ जाँदाखेरि म चाहिँ बाटोमा एकदम हतार भएको र त्यो स्टेप गर्दै जान्थेँ कि, फुटवाक स्टेपहरू गर्दै जान्थेँ, त्यही कारण एकदम सानैदेखि एकदम इन्ट्रेस्ट थियो म त। तर घरबाट चाहिँ मलाई त्यति सपोर्ट थिएन यो फिल्ममा, अझै पनि छैन घरबाट चाहिँ, मम्मीहरूले चाहिँ भन्नुहुन्छ, बुवाहरूले चाहिँ त्यति सपोर्ट गर्नुहुन्छ। घरबाट चाहिँ के थियो, पढ्नुपर्छ, पढाइलाई फोकस गर्नुपर्छ? मेरो बुवा चाहिँ इन्डियन लाउरे हो, इन्डियन लाउरे हुनुहुन्छ, उहाँले चाहिँ जतिसक्दो उतै लाउरेमै भर्तीमै कोसिस गरेर उहाँले चाहिँ पैसा कमाएर छिटो दियो हुन्थ्यो छोराले भन्ने सोच्नुहुन्थ्यो। त्यही भएर भनेपछि सायद आशिष गुरु म्युजिक भिडियोमा नआउनु भएको भए अहिले लाउरे हुनुहुन्थ्यो पक्कै पनि। 17-18 वर्षसम्म यो म्युजिक भिडियोमा लागिराख्दाखेरि तपाईँले म्युजिक भिडियो गर्नुभएको कुन चाहिँ एउटा म्युजिक भिडियोलाई चाहिँ यहाँको टर्निङ पोइन्ट मान्नुहुन्छ? म्युजिक भिडियो त मैले थुप्रै गरेँ, अहिले पछिल्लो समयमा एउटा पोखरेल नानी सालाई जो हुन्छ त्यसमा चाहिँ सबैको अलिकति राम्रो प्रतिक्रिया आएको छ। र त्योभन्दा अगाडि एउटा 2072 सालमा भूकम्पपछि मैले एउटा सेलो पप भन्ने एउटा गरेको थिएँ, त्यसमा चाहिँ मैले चाहिँ छोटो रोल मात्रै गरेको थिएँ कि, एउटा ऱ्यापको क्यारेक्टर मात्रै गरेको थिएँ, डाइरेक्सन मेरै थियो। त्यसमा चाहिँ सबैको राम्रो पोजिटिभ कमेन्ट आएको थियो।
यसरी ओरिजिनल म्युजिक भिडियोमा आउने आशिष गुरुङलाई बिस्तारै बिस्तारै हामीले कभर म्युजिक भिडियोमा पनि देख्न थाल्यौँ। यसरी कभर म्युजिक भिडियोमा आउनुको मुख्य उद्देश्य चाहिँ के रहेको थियो? यो चाहिँ हाम्रो अहिले चाहिँ सबै कभर भिडियोहरू क्लास भिडियो स्पेसली कभर भिडियोभन्दा पनि क्लास भिडियोहरू चाहिँ को ट्रेन्ड चलिरहेको छ। पहिला हलिउडबाट गर्थ्यो, अहिले त्यो बलिउडको डान्स क्लासहरूले कपी गरेको छ। त्यसपछि अहिले नेपालमा पनि सबै त्यही ट्रेन्ड चलेको छ कि त्यो नगरिकन अहिले फेरि हाम्रो क्लासमा स्टुडेन्ट नै आउँदैन। जति पनि स्टुडेन्ट आउँछ पहिला हामीले पम्पलेटिङ गरेर एडभर्टाइज गरिन्थ्यो, अहिले चाहिँ त्यही क्लासको भिडियो हेरेर त्यही अब हामीले लिङ्कमा नम्बर दिएको हुन्छ, त्यही कन्ट्याक्ट गरेर त्यहीँबाट आउनुहुन्छ। आशिष गुरुङ कस्तो खालको डान्सर हो, कस्तो खाले म्युजिक भिडियो गर्नुहुन्छ भन्ने त्यो कुरा त दर्शकहरूलाई थाहा नै छ। उहाँले आफ्नो ठाउँबाट प्रतिक्रिया त दिइराख्नु भएको छ, तर आशिष गुरुङ जब स्टेजमा जानु हुँदैन, म्युजिक भिडियोमा जानु हुँदैन, त्यो बेलाको एउटा हुन्छ नि फ्यामिलीसँग बस्दाखेरि टाइम अनि साथीभाइहरूसँग बस्दा आशिष गुरुङ चाहिँ कस्तो खालको व्यक्ति हुनुहुन्छ? म एउटा सामान्य अरू जस्तै एउटा नर्मल मान्छे मेरो चाहिँ एउटा नराम्रो बानी चाहिँ म धेरै बोल्दिनँ, चाहिने कुराहरू मात्रै बोल्छु। त्यसबाहेक मलाई चाहिँ कतिपय मान्छेले चाहिँ नबुझ्ने मान्छेले अलिक ठुलो पल्टी भन्छ, अब किनभने म धेरै बोल्दिनँ, धेरै बोल्ने मान्छे होइन, चाहिँदो कुराहरू मात्रै आवश्यक कुराहरू मात्रै बोल्छु। तपाईँको त्यो फ्यान्सहरूले जब आशिष गुरुङलाई देखिसक्नुहुन्छ त्यतिखेर कस्तो बोल्न मन लाग्दा पनि नबोल्न खोज्नु भएको जस्तो त्यस्तो फिल गर्नुभएको यहाँलाई भन्नुभएको छ कि छैन? पढाइ चाहिँ अप्रत्यक्ष रूपमा त्यस्तो त छैन, तर म एकचोटि देखेको मान्छे नै म बिर्सिँदिनँ, र मैले एकचोटि देखेको मान्छेलाई अरूले उहाँले बोलाउनु भएन भने म आफै बोलाउँछु। त्यो आफ्नै स्टुडेन्टै भए पनि जो भए पनि म चाहिँ उहाँहरूलाई बोलाउँछु। म्युजिक भिडियोमा यसरी लागिराख्दा यहाँलाई कस्तो महसुस हुन्छ, के कस्ता अचिभहरू अझै प्राप्त गर्न बाँकी छन्, के कति खुसी हुनुहुन्छ? यसमा लागेर खुसी त खुसी नै छु, रमाइलो पनि छ, र अब यो म्युजिक भिडियोमा अझै हामीले धेरै कामहरू गर्न बाँकी छ। यो त भर्खर स्टार्टिङ मात्रै भएको छ, पहिले हामीले सिक्दाखेरि एनालगको जमाना थियो, हामी साइड डान्सर डान्सर हुँदाखेरि अहिले चाहिँ डिजिटल फर्मेट आएको छ, त्यही कारणले गर्दा अहिले चाहिँ अझै हामीले दिन प्रतिदिन डान्सको पनि अब ऊहरू इम्प्रुभमेन्ट भइरहेको छ, नयाँ नयाँ डान्स आइरहेको छ, डान्स फर्महरू आइरहेको छ। अब पहिला अब नेपाली टिपिकल नेपाली चल्थ्यो, लोकडोरी पनि अहिले जम्मै वेस्टर्न डान्सहरू मिक्स हुन्छ, जमाना अनुसार पनि अपडेट हुनुपर्छ हामीले। त्यही कारणले गर्दा अझै हामीले यस क्षेत्रमा अझै धेरै गर्नुपर्छ छ। यो त जम्मा हामीले अहिलेसम्म त स्टार्टिङ मात्रै गरेको छौँ, पछाडि धेरै कामहरू गर्नु लागि छ इन्डस्ट्रीको लागि। हजुर, पक्कै पनि आशिष, हामी कमेडी प्लस टक सोमा छौँ र केही रमाइला केही तपाईँका रमाइला कुराकानीहरू त गर्ने नै छौँ। त्योभन्दा पनि उहाँको त्यो बाल्यकाल स्मरण गर्नु, कस्तो थियो त्यो बाल्यकालको अवस्था? बाल्यकाल चाहिँ म चाहिँ खास इन्डियामा जन्मिएको भनिदिन्छु, तर मलाई याद छैन, 2 वर्ष भएपछि नेपाल आएको है। मेरो सम्पूर्ण पढाइहरू सबै बाल्यकाल यही नेपालमै गोर्खा जिल्ला गाईखुर्ती गोर्खा मा भएको, अहिले चाहिँ पालुन्टार नगरपालिका भएको छ। हामी गाउँमा नै हुर्केको, त्यो श्रीलक्ष्मी माध्यमिक विद्यालय गोर्खा जिल्लाको यो सेकेन्डचोटि खुलेको स्कुल हो, यो हाम्रो शक्ति स्कुलपछि लक्ष्मी माथि हाम्रो गाइडको त्यहीँदेखि मेरो सबै एसएलसीसँग पढाएको हो। त्यसपछि अब यही प्लस टू चाहिँ यहीँ काठमाडौँ आएर जोइन गरेँ। त्यही हो, म सानोमा त्यति धेरै बोल्दा पनि बोल्दैन, सानोमा चाहिँ अब पढाइमा चाहिँ राम्रै थिएँ म, सिक्स क्लासबाट माथि गएपछि चाहिँ मिडियम भयो, मिडियम त्यही सेकेन्ड। त्यो स्कुलमा हुने प्रोग्राममा नाच्ने गाउने काममा कतिको सहभागी हुने गर्नुहुन्थ्यो? स्कुल लाइफमा म थिइनँ, म 7-8 पढ्दाखेरि चाहिँ अलिअलि त्यसपछि मलाई इन्ट्रेस्ट भयो कि मेरो यो लाइफको टर्निङ पोइन्ट भनेको म यो फिल्डमा आउनुको टर्निङ पोइन्ट चाहिँ एउटा कारण छ। मेरो फुपूको छोरी एकजना अपेक्षा गुरुङ भन्ने ब्लाइन्ड हुनुहुन्छ, उहाँले चाहिँ रेडियोमा कार्यक्रम सुनेर स्कलरसिप पारेर उहाँ चाहिँ यहाँ के अरे किर्तिपुरमा चाहिँ भोकल क्लासहरू कम्प्युटर क्लासहरू सिग्नल स्कलरसिप पाउनुभयो, त्यहाँ पत्र पठाउनु जमाना थियो पहिला। त्यही बेलामा झरना सङ्गीत भन्ने एउटा रत्नमानिया सरको कार्यक्रम आउँथ्यो रेडियोमा, त्यति बेला त्यो भनेपछि हाम्रो बिमा दिदीहरूले गाउनुहुन्थ्यो, त्यो लडाइँको लाउरे जम्मू काश्मीरमा भन्ने गीतहरू खुब चलेको थियो त्यति बेला त्यो दिदीले मलाई एउटा सल्लाह दिनुभयो, म ब्लाइन्ड मान्छेले त एउटा
यस्तो ऊ गरेर मैले चाहिँ एउटा स्कलरसिप पारेर काठमाडौँ गएर यस्तो सिकेर केही गर्छु भनेर लागेको छ। तिमी त अब यस्तो सबल मान्छे सक्षम मान्छे तिमी किन गर्न सक्दैनौ भनेर उहाँले चाहिँ मलाई हौसला दिनुभयो। त्यहीँबाट चाहिँ म यो फिल्डमा लागेको हो। पहिला चाहिँ म सानोमा बाल्यकालमा एकदम लाजाल्छु, मान्छेको मुखमै नहेर्ने, त्यसै कसैले बोला हाने पनि मुखमै नहेर्ने, अझै पनि लाज लाग्छ। म डान्स सिकाएको 17 वर्ष भयो, अझै पनि मान्छेलाई सिधा फेसमा हेर्दाखेरि अलिकति चाहिँ लाजै लाग्छ। यस्तो गर्दा गर्दै आफ्नो दिदीबाट म्युजिक भिडियोको लगाव यहाँले प्लस टू पछाडि सुरु गर्नुभएको प्रोफेसनल प्रोफेसनल रूपमा चाहिँ आफ्टर एसएलसी हो। अब 55 सालदेखि चाहिँ म नाच्न थालेको, त्यसपछि चाहिँ नाच्न चाहिँ सिकेर लागेको चाहिँ 60 सालदेखि लागेको। यहाँले अघि नै भनिसक्नुभयो फ्यामिलीबाट एउटा अलिक सपोर्ट थिएन यो म्युजिक भिडियोमा जानको लागि भन्ने कुरा राखिसक्नु भएको छ। म्युजिक भिडियो भन्दा पनि मैले यसमा चाहिँ डान्स फिल्डमा भन्नु डान्सिङ लाइनमा जुन डान्सर हुनुहुन्छ हजुरले एउटा त्यो डान्सर भइसक्दा नजाऊ भनेर भनिराख्दा यहाँले उहाँहरूलाई हुन्छ नि एउटा म जान्छु भनेर कुनै खालको फ्यामिलीलाई चाहिँ मनाउनु के कसा के गर्नुभएको बिचमा मैले छोडेँ। 60 सालमा यो फिल्ममा लागेँ, 61 सालभरि म त्यहाँ डान्स सिक्दै अब म्युजिक भिडियोमा ब्याकग्राउन्ड डान्सर गरेँ, मुभीमा पनि ब्याकग्राउन्ड डान्सको रूपमा गरेँ। त्यसपछि बिचमा चाहिँ अब त्यो हाम्रो घरबाट सपोर्ट नभएर खर्चले नभ्याएर मेरो जब थिएन, घरबाट पठाएको मात्रै नपुग्ने, त्यही कारणले गर्दा बिचमा छोडेँ। गएर फेरि घरमा केही 5-6 महिना काम गरेँ, त्यसपछि फेरि इन्डियामा गएँ। म इन्डिया गएर डान्स सिक्न भनेर गएँ, त्यहाँ काम गर्दै फेरि डान्स पनि सिकेँ। मैले त्यहाँ कम्पनी केटाहरूलाई पनि सिकाएँ। त्यो कम्पनीको नाम थियो बजाज, इन्डियाको बजाज कम्पनी। त्यो कम्पनीमा पहिला हिरो होन्डाको कम्पनी, अहिले चाहिँ बजाज बाइकको सबै पार्ट्सहरू हुन्छ। त्यो मेसिन चलाउने काम पनि गरेँ, 6 महिना 6 दिन काम गरेँ। त्यसपछि चाहिँ मैले फेरि त्यो कमाएको पैसा लिएर फेरि यही डान्स फिल्ममा आएर मैले फेरि काम गरेँ, मैले सिकेर। अनि अहिले यसरी सफलता एउटा डान्सर भएर सफलता प्राप्त गरिराख्दा फ्यामिलीले चाहिँ के कस्तो भन्ने गर्नुहुन्छ? अहिले त राम्रो, अहिले त राम्रै भन्नुहुन्छ। अहिले कतिको सपोर्ट गर्नुहुन्छ? अहिले चाहिँ सपोर्टै छ, पहिला भन्दा अलिक गर्नु भएको छ। तर पनि अहिले पनि छोडेर अझै विदेश गए हुन्थ्यो भन्ने सोच्नुहुन्छ बुवाहरू, त्यही पनि त्यही भन्नुहुन्छ। यसमा भन्दा विदेशमै राम्रो होला, त्यहाँ भए चाहिँ अब 12 महिना अब रेगुलर स्यालेरी आउँछ, यहाँ चाहिँ अब सिजन एबल हुन्छ, योभन्दा विदेश नै राम्रो होला कि भनेर भन्नुहुन्छ। अब यो कुरामा चाहिँ यहाँले के कस्तो सोचिराख्नु भएको छ? अब विदेशै जान्छु या यसलाई गर्छु के सोच्नु भएको छ? मैले चाहिँ विदेश जाने भए पहिल्यै जान्थ्यो होला। मलाई चाहिँ कस्तो भने अब यही फिल्डमा अब धेरै नकमाए पनि आफ्नो परिवार पाल्न र दुःख व्यवहार हुँदा अरूसँग माग्न नपरोस्, थोरै ब्याङ्क ब्यालेन्स होस्, त्यति जति पैसा भयो भने मान्छेलाई पुग्न त कहाँ पुग्छ र, तर आत्मसन्तुष्टि नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले हेर्दै हुनुहुन्छ कमेडी प्लस टक सो, र आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ आर्टिस्ट आशिष गुरुङ। र अब भने पालो भएको छ कमेडी प्लस टक सो ब्रेकको। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। तपाईँले हेर्दै हुनुहुन्छ कमेडी प्लस टक सो, र हामीसँग आज गेस्टका रूपमा हुनुहुन्छ डान्सर आशिष गुरुङ। उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। आशिषजी, यहाँलाई पुनः स्वागत छ कमेडी प्लस टक सो। अब भने हामी कमेडी प्लस टक सोका केही रमाइला कुराकानीतर्फ लाग्दैछौँ। रेडी हुनुहुन्छ यहाँ? भन्छन् यो डान्सरहरू आर्टिस्टहरू जो मिडिया फिल्डमा लागेका हुन्छन् अझ स्पेसल्ली होइन, यिनीहरू चाहिँ अलिकति चञ्चले स्वभावका हुन्छन्। बिहे भइसके पनि नभए पनि गर्लफ्रेन्डहरू धेरै बनाउने र बाहिर यताउति चाहिँ धेरै राख्ने भन्ने कुरा गर्छन् होइन, यस्तो कुरा आइरहेको हुन्छ मिडियामा। यसमा चाहिँ यस कुरालाई चाहिँ हजुर कसरी लिनुहुन्छ र के भन्न चाहनुहुन्छ? यो कुरा सत्य हो, आउन त आउँछ, तर यस्तो हुन्छ कि तपाईँको रियल लाइफ र रियल लाइफ फरक हुन्छ। अब हामीले पनि पहिला राजेश हमाल करिश्माहरूको फिल्म हेर्दाखेरि उहाँ साँच्चीकै जोडी हो, रियल लाइफमा पनि त्यही होला कि भन्ने सोचिन्थ्यो। तर त्यो आफू यही फिल्ममा आएपछि र
यही अब यही रियल लाइफमा काम गरेपछि अब धेरै म्युजिक भिडियोहरू गऱ्यो त्यसमा पनि त्यस्तो नहुँदो रहेछ त्यो भनेको एउटा चाहिँ सर्टेन टाइमको लागि मात्रै एउटा रियल लाइफमा चाहिँ अब एउटा जोडी नै बन्नुपर्छ त्यसभन्दा पछाडि चाहिँ खासै त्यस्तो हुँदैन 100% तपाईँको 99% चाहिँ रिलमा मात्रै त्यस्तो हुन्छ रियल लाइफमा कमै भएको मैले देखेको छु र मेरो पर्दामा मात्रै हो तर होला यता कता 1-2% होला अब सबैको त्यो हुँदैन आशिषजीलाई मिडियामा आउने कुन चाहिँ कुरा मन पर्छ मिडियामा आउने कि कन्ट्रोभर्सीको कुरा चाहिँ अनि मलाई अलि चित्त बुझ्दैन आशिषजीलाई आफ्नो शरीरको सबैभन्दा सेक्सी लाग्ने अङ्ग त्यस्तो त केही खासै केही छैन तर मेरो चाहिँ अरूले भन्दा केटीहरूले मन पराउने चाहिँ आँखाको परेला पक्कै पनि राम्रो छ यहाँको परेला होइन तपाईँलाई कस्तो मानिस मन पर्दैन मलाई चाहिँ त्यो पछाडि कुरा गर्ने कुरा काट्ने मान्छेहरू अरूको डा गर्ने मान्छेहरू चाहिँ मलाई मन पर्दैन र म पनि अरूको त्यस्तो कुरा पनि काट्दिनँ र जे भन्नु छ अब त्यो अगाडि बरु फेस टु फेस भन्ने मनमा पा कुरा नराख्ने मान्छेहरू चाहिँ मलाई मनपर्छ आशिषजीको अहिले तपाईँसँग भएको सबैभन्दा महँगो सामान चाहिँ के छ त्यस्तो सामानहरू त्यस्तो महँगो सामान त के नै होला त्यही सुन होला अहिले चाहिँ लागेको छैन घरमा चाहिँ छ पक्कै पनि तपाईँलाई मनपर्ने तपाईँले गर्नुभएको म्युजिक भिडियो पनि छ पोखरेली नानी सालैजो अनि अर्को न्याउली चरी र एउटा त्यो सेलो पप भन्ने छ आशिषजीलाई कुन चाहिँ जनावर देखेर डर लाग्छ मलाई बाघ हुन्छ किन सानैदेखि अब हामी सानो हुँदा अरे गाउँमा बाघ कराउने त्यसपछि चाहिँ अनि आमा चाहिँ बाहिर कराउनु निस्किनुहुन्थ्यो बाघ आयो भनेर हामी चाहिँ भित्र गाउँमा त देउताको थान हुन्छ नि त त्यो अघिनाको छेउमा अब त्यो अघिना छेउछेउ भाग्नुहुन्थ्यो क्या हामी बाघ देखेर मलाई एकदम डर लाग्छ आशिषजी यदि यदि चन्द्रमामा जान पाउनु भयो भने कसको साथमा जानुहुन्छ कसको साथमा जानु जान्थ्यो अब एउटा साथीले आशिषजी एउटा म्यारिड हुनुहुन्छ आशिषजी एउटा म्यारिड केटा हुनुहुन्छ होइन म्यारिड भइसक्दा होइन तपाईँको विचारमा यो बिहे भन्ने चिज चाहिँ बुढो भएर बिहे गर्छन् या बिहे गरेर बुढो हुन्छन् के लाग्छ यहाँलाई बिहे गरेर बुढो हुने होइन बिहे गरेर झन् परिपक्व भइन्छ एउटा लाइफलाई बुझ्ने मौका पाइन्छ र लाइफमा एउटा लाइफ पार्टनर भइसकेपछि अब जीवन अझै सहज हुन्छ मान्छेहरू भन्छ बिहे गरेपछि झन् तनाव हुन्छ भन्छ तर त्यसलाई आफूले चाहिँ कम्प्रोमाइज त गर्नुपर्छ नि दाल र भात पनि एउटै चिज होइन तर त्यो चिजलाई दाल र भातलाई मिक्स गऱ्यो भने त्यसको मिक्स गरेपछि त्यो मिठो हुन्छ नि त जे कुरो पनि अब हाम्रो लाइफ पनि त्यस्तै हो कि अब लाइफमा केही न केही त कम्प्रोमाइज गर्नुपर्छ आफ्नो मात्रै जिद्दी गरेर पनि भएन लाइफ पार्टनरको पनि उहाँको ऊ अनुसार जानु पऱ्यो नि त लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ जाँदा जाँदै आशिषजीलाई चिन्नुहुने र माया गरिदिनुहुने सम्पूर्ण फ्यान शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ नमस्ते म डान्सर मोडल एन्ड कोरियोग्राफर आशिष गुरुङ र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आज यहाँहरूकै माया सपोर्टको कारणले गर्दा म आज आशिष गुरुङ भनेर चिन्ने मौका पाएको छु र आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै साथ माया पाइरहनेछु भन्ने आशा गर्दछु र सम्पूर्ण फ्यान्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आशिषजी हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई पनि धेरै धेरै धन्यवाद हुन्छ अब हामी कार्यक्रमबाट यहाँको कार्यक्रममा मलाई दुई शब्द राख्ने अनुमति दिनुभयो धेरै धेरै धन्यवाद हुन्छ हामी कार्यक्रमबाट छुट्टिन चाहन्छौँ दर्शकवृन्द तपाईँ हेर्दै हुनुहुन्छ कमेडी प्लस टक सो र आज हामीसँग कमेडी प्लस टक सोमा अतिथिका रूपमा हुनुहुन्थ्यो मोडल तथा कोरियोग्राफर आशिष गुरुङ उहाँसँगको रमाइलो कुराकानी हामीले सकिसकेका छौँ अर्को हप्ता पुनः नयाँ हस्तीका साथ उपस्थित हुने बाचा गर्दै हामी कमेडी प्लस टक सोका सम्पूर्ण युनिट बिदा चाहन्छौँ नमस्ते